नमस्कार, कार्यक्रम यूथ डट कम को साथ में उपस्थित भएको छु। म हो कार्यक्रम प्रस्तोता आयुष नेउपाने। तपाई हामीलाई एकता शांति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजनबाट हेर्दै हुनुहुन्छ भने मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 पनि सुन्दै हुनुहुन्छ। कार्यक्रम यूथ डट कम में हामी युवा साथीहरूसँग रहेर कुराकानी गर्ने गर्दछौं। यस्ता जुझारू युवा जो समाज परिवर्तन र देश विकासको संवाहक बन्नुपर्छ भनेर लाग्दै आइरहेका छन् र जसले सामाजिक आर्थिक नैतिक हिसाबबाट समाजलाई योगदान पुर्याइरहेका युवा संघको कुराकानी हामी कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौं। र आजको कार्यक्रमको श्रृंखलामा पनि मेरो साथमा त्यस्तै जुझारू युवा हुनुहुन्छ, दुई जना युवा हुनुहुन्छ जो चाहिँ पछिल्लो समय फोटोग्राफीको दुनियामा बेग्लै पहिचान बनाउन सफल, तपाईले पनि सुनिराख्नु भएको छ होला, डीएसएलआर सेवा जुन चाहिँ नारेडी किनारबाट सुरुवात भएको यो यात्रा अहिले जिल्लाका विभिन्न ठाउँमा चाहिँ फोटो जोनको रूपमा स्थापित भइरहेको छ। र डीएसएलआर सेवामा दुईजना दाजुभाइ जो चाहिँ लाग्नुभयो र जसले चाहिँ अहिले पछिल्लो समय चाहिँ फोटोग्राफीको दुनियाँमा छल्याङ मार्न सफल हुनुभएको छ, उहाँहरूको यात्रा र अहिलेको वर्तमान समयमा चाहिँ डीएसएलआर सेवा चाहिँ कसरी अगाडि बढ्दैछ, यी यावत विषयमा आजको कार्यक्रममा हामी चर्चा गर्नको लागि मेरो साथमा दुईजना दाजुभाइ, डीएसएलआर सेवा जो चाहिँ स्थापना गर्नुभयो उहाँहरू दुईजना दाजुभाइ सन्तोष कुमार र सन्देश कुमार आजको कार्यक्रमको अतिथि हुनुहुन्छ। उहाँहरूसँग रहेर समग्रमा डीएसएलआर सेवाको यात्रा र आजसम्म आउँदाखेरि चाहिँ डीएसएलआर सेवाले पाएको सफलताको कथा चाहिँ आजको कार्यक्रममा हामी प्रस्तुत गर्न गइरहेका छौँ। अब भने ढिलो नगरी म मेरो अतिथि दुवैजनालाई कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ यहाँ दुवैजनालाई कार्यक्रममा। हजुर नमस्ते भाइ, आराम हुनुहुन्छ? एकदम ठिक ठाक। पछिल्लो समय तपाईँको दैनिकी चाहिँ कसरी चलिरहेको छ? अहिले हाम्रो अफिस अनि त्यसपछि हाम्रो फोटो पार्क, फोटो जोन र हाम्रो सिजी मलमा पनि डीएसएलआर सेवा छ र यसरी नै हाम्रो चाहिँ फोटो खिच्ने ठाउँमै होइन काममा जाने, काम गर्ने यस्तै छ। तपाईँ सन्तोष कुमार हुनुहुन्छ, तपाईँ दाई हुनुहुन्छ, तपाईँ चाहिँ भाइ चाहिँ हुनुहुन्छ सन्देश कुमार, के छ सन्देश? आराम हुनुहुन्छ नि? एकदम। तपाईँको यात्रा चाहिँ कस्तो छ अहिलेको पछिल्लो समयको दैनिकी, दाईकै जस्तो छ कि अथवा तपाईँको पृथक छ? हजुर हाम्रो काम चाहिँ एउटा नै पऱ्यो, तर पनि फिल्ड अहिलेलाई चाहिँ अलिकति छुट्टै फरक तरिकाले गइरहेछौँ, किनकि दाइले सिजिलिया नर्थमा गर्नुभएको छ भने मैले गैँडाकोटमा गरिरहेको छु, तर काम चाहिँ एउटै, यो अफिस एउटै छ। यही कुरालाई चाहिँ पछि गएर चाहिँ एउटै मर्च हुने तरिकाले गएर चाहिँ हामी काम चाहिँ गर्छौँ, गर्न चाहिँ हाम्रो चाहिँ अलिकति व्यस्तताको कारणले दुईजना चाहिँ आफ्नो बाटोमा चाहिँ हिँडिरहेछौँ। यो यात्रा होइन डीएसएलआर सेवाको यात्रा चाहिँ कहाँबाट सुरु भयो? तपाईँहरू दुईजना दाजुभाइकोमा पनि पहिला सुरुमा चाहिँ कसको दिमागमा यो चाहिँ गर्नुपर्छ, यो सुरुवात गर्नुपर्छ भनेर त्यो अगाडिको दिनलाई एकचोटि फर्केर हेरौँ, यो यात्रा सुरुवात हुनको लागि त्यो सोच चाहिँ कहाँबाट विकास भयो, कसकोबाट विकास भयो, कसको सोच हो सुरुमा चाहिँ अनि कहाँबाट विकास भयो? सोच चाहिँ सुरुमा चाहिँ दाईको नै थियो। हामी चाहिँ नारायण पहिलोचोटि घुम्न गएको थियौँ त्यतिखेर हामी दाजुभाइ, अनि त्यतिखेर चाहिँ हाम्रो मोबाइलबाट फोटो खिच्यौँ अनि नारायणगढ ढुङ्गामा बसेर ट्याक्क फोटो खिच्दाखेरि चाहिँ अनि यही ठाउँमा चाहिँ हामीले क्यामराबाट फोटो खिच्यौँ भने चाहिँ हामी अरूले 20 रुपियाँ तिर्छन् कि तिर्दैनन् भनेर क्वेसन गऱ्यो आफूले, अनि त्यसपछि हुन्छ तिरिन्छ भनेर गऱ्यौँ, आफैले क्वेसन गऱ्यौँ, आफैले उत्तर दियौँ अनि हुन्छ भन्ने तरिकाले गएर चाहिँ हामीले 2075 साल वैशाख 28 गतेको दिन सुरु गऱ्यौँ। अनि त्यो दिन पनि हामीसित क्यामरा चाहिँ थिएन, उहाँले चाहिँ काम गर्ने एउटा एकजना दाई हुनुहुन्थ्यो मुक्ति दाई, उहाँले चाहिँ सहयोग गर्नुभयो, एक हप्ताले क्यामरा दिनुभयो बिना रेन्टको। म जो दाईसँग क्यामरा चलाउन सिकिरहेको थिएँ नि दाई, उहाँ दाईको नै क्यामरा मागेर मैले सुरु गरेँ। त्यति बेला क्यामरा थिएन, तर कस्तो होला यो गऱ्यो भने, किनकि डीएसएलआर भनेको त रहर लाग्ने फोटो खिच्नलाई, अनि कसैको क्यामरा देख्दाखेरि साथीभाइको क्यामरा हुँदाखेरि फोटो खिच्न जाने फोटो खिच्न मन लाग्ने, अनि कति अब अरूको मात्रै माग्ने त होइन, कति साथीभाइ भन्दै अब धाउने आएर खिच्दैन भन्नुपर्ने, अनि त्यसो भएर चाहिँ म पनि सर्टेन एमाउन्ट एउटा थोरै पैसामा डीएसएलआरले मेरो फोटो खिच्दिने होइन म पे गर्छु भन्ने आफ्नै मनमा चाहिँ थियो। त्यसो भएर कसैले पनि नगर्नु भएको यो काम, मैले जहाँ पनि देख्थेँ खालि फोटो चाहिँ फ्रेममा मात्रै निकाल्ने थियो, तर अहिले चाहिँ सबै अब स्मार्टफोनहरू आइसक्यो होइन, यो सोसल मिडियाले गर्दा पनि सबैले गर्दा चाहिँ त्यही भएर चाहिँ मलाई चाहिँ त्यसरी सुरु गरियो। त्यो सुरुवात चरण चाहिँ नारायणी किनारबाट नै सुरु भयो नि तपाईँहरूको यात्रा चाहिँ? हजुर हो। त्यति बेला नारायणी किनारमा अहिले त वर्तमान समयमा त धेरै भिजिटरहरू आउनुहुन्छ होइन, त्यहाँ परिसरहरूको घुइँचो लाग्ने गर्दछ भने, त्यो तपाईँले सुरुवात गरेको दिनमा चाहिँ कतिको व्यक्तिहरू चाहिँ चहल पहल हुने गर्थ्यो त्यो ठाउँमा चाहिँ?
त्यति बेला चलफल अहिले चाहिँ व्यवस्थित छ नारायणीय, किनकि त्यो ठाउँमा जाँदा पनि सबै मिलेको छ अहिले चाहिँ बिस्तारै नगरपालिकाले उद्योग वाणिज्य सङ्घले त्यहाँ चाहिँ राम्रो थियो। तर त्यति बेला चाहिँ अहिले चाहिँ जस्तो चाडपर्वको बेलामा एकदम भिड लाग्ने महोत्सवै लागे जस्तो हुन्छ, त्यो बेलामा त्यस्तो चाहिँ हुन्थेन, तर मान्छेहरू फाटाफुट्टा आउने जाने बस्ने त्यस्तो चाहिँ। कति रुपियाँबाट चाहिँ सुरु गर्नुभएको थियो तपाईँले फोटो खिचेको चाहिँ, कति रुपियाँ लिनुहुन्थ्यो नि? हाम्रो पर फोटो 20 रुपियाँबाट सुरु भएको। अरे आजसम्म आउँदाखेरि चाहिँ त्यो बढेको छ कि अथवा त्यतिमै कायम नै छ? अहिले डिएसएलआर सेवा हाम्रो कम्पनीले चाहिँ 25 रुपियाँ, अहिले चाहिँ 20-25 छ, र त्यही अनुसारको इक्विपमेन्ट पनि त्यही अनुसारको छ हाम्रो। र अहिले धेरै अरू पनि साथी हुनुहुन्छ होइन, अब कतिजना हुनुहुन्छ अहिले चाहिँ तपाईँको त्यो जुन कम्पनी छ डिएसएलआर सेवामा चाहिँ, त्यहाँ चाहिँ काम गर्नुहुने अथवा फोटोग्राफीको ठाउँमा चाहिँ काम गर्नु? हाम्रो कतिजना हुनुहुन्छ? हाम्रो ठक्क 12 जना हुनुहुन्छ, एक दर्जन 11-12 जना हुनुहुन्छ, र त्यो मध्येमा फोटोग्राफरहरू 8-9 जना हुनुहुन्छ। उहाँहरू चाहिँ नारायणी किनारमा मात्र हुनुहुन्छ कि अरू अन्य ठाउँमा पनि हुनुहुन्छ? हाम्रो फोटो पार्क गैँडाकोट नारायण किनार, र अहिले नारायण किनारमा छैनौँ फेरि है, चितवन साइडको नारायण किनारमा छैनौँ अहिले हामी। अहिले हामी गैँडाकोटको नारायण किनार प्लस सिजी ल्यान्डमार्क, अहिले हामी 2 ठाउँमा छौँ। र अब हाम्रो काम कुराकानी भइरहेछ, अरू पनि ठाउँ छ चितवनमा, धेरै ठाउँ छ पर्यटक स्थल ठाउँहरू, र कुरा गरिरहेका छौँ, अब एक्सपान्ड गर्ने सोचमा छौँ। अब सुरुवातको चरणमा सुरुवात गर्दाखेरि चाहिँ तपाईँहरूको 2 जनाको सोचले मात्र त्यो स्थापित अथवा त्यो सुरुवात गर्नुभयो, अथवा त्यहाँ महानगर होइन अरू सम्बन्धित निकायहरूसँग पनि तपाईँहरूको समन्वय भएर चाहिँ सुरुवात भएको थियो नि त्यति बेला? त्यति बेला पर्सनल क्यामेरा लगाएर हामी आफै चाहिँ सुरु गऱ्यौँ, र पछि बिस्तारै त्यहीँको समिति अहिले नगरपालिकाले उद्योग वाणिज्य सङ्घले अहिले अहिले पनि यतापट्टि नारायण किनार होइन चितवन साइडको नारायण किनारमा चाहिँ अहिले पनि केही नीति नियम छैन भनेर त्यस्तो छ, ओडा उहाँहरूले पनि केही छैन होइन, त्यहाँ एउटा समिति छ र अहिले समितिले पनि त्यहाँ हेर्न छोडिसक्यो, र अहिले चाहिँ त्यो भएर त्यो ठाउँ चाहिँ एकदमै कि व्यवसाय गर्ने तरिकाले व्यवस्थितै छैन। अरू कुरामा व्यवस्थित भए पनि हाम्रो यो फोटोग्राफी फिल्डको लागि त्यो ठाउँ चाहिँ व्यवस्थित छैन, त्यसो भएर अहिले हामी त्यहाँ छैनौँ है। र अहिले चाहिँ पारी गैँडाकोट नारायणगढ त्यहाँ चाहिँ हामी ओडासँग समन्वय गरेर प्लस नगरपालिकासँग समन्वय गरेर त्यहाँ चाहिँ काम गरिरहेको। सन्देश कति भयो तपाईँले क्यामेरा चलाउन थाल्नु भएको चाहिँ? मैले लगभग 3 वर्ष जति भयो, किनकि मलाई क्यामेरामा इन्ट्रेस्ट थिएन, म त विदेश जान भनेर हिँडेको मान्छे, अनि म इमर्जेन्सी पासपोर्ट बनाएरै विदेश जान्छु भनेर बसेको मान्छे, अनि अब त्यस्तै कारणले गर्दाखेरि गइएन, किनकि दाइले पनि ट्याक्कै जब छोडेर बसेको, मैले पनि ट्याक्कै जब छोडेर बसेको, बाबाले पनि जब छोडेर बसेको, अनि अब अचानक अब विदेश जाने कि नजाने कि अब दोधारमा पऱ्यो, अनि उसित नि एउटा सिप भनेको क्यामेरा चलाउने सिप थियो, अनि उसित नि आइडिया चाहिँ काम गर्न सुरुभन्दा 2 वर्ष अगाडि आइसकेको आइडिया थियो त्यो चाहिँ, तर त्यो आइडियालाई चाहिँ युटिलाइज गर्न नसकेर चाहिँ हामी रोकिरहेको थियौँ, अब काम कसैको छैन। तपाईँले चाहिँ त्यो 2 जनाको कोअर्डिनेसनमा चाहिँ दाइ म तपाईँसँगै रहेर काम गर्छु भनेर तपाईँले भन्नुभयो कि अथवा दाइले तपाईँलाई अफर गर्नुभयो भाइ अब सँगै काम गरौँ होइन, अब दाजुभाइ अरूको दाजुभाइ पनि कतिपय उदाहरण पनि छन् होइन, सँगै काम गरेर मनङ्गे आमदानी गरेको पनि कहानीहरू छ, त्यो भएर चाहिँ दाइले तपाईँलाई अफर गर्नुभयो कि तपाईँ आफै चाहिँ दाइलाई दाइ म तपाईँसँगै रहेर चाहिँ काम गर्छु भनेर भन्नुभयो? त्यतिखेर यस्तो कुरा चाहिँ भएन, अब कि घरबाट नै प्रेसर आयो, दाइले पनि एउटा काम गरिरहेको छ, दाइकै कामलाई समात्नुपर्छ तैँले पनि भनेर प्रेसर गर्नुभयो घरबाट? अनि त्यतिखेर चाहिँ 2 जना चाहिँ आफै मिलियो, कसरी मिलियो भन्दाखेरि उसको नि काम दाइको नि काम थिएन, मेरो नि काम थिएन, अब के गर्ने त भन्दाखेरि अब त्यही आइडिया थियो, अब यसैलाई अगाडि बढाउन त 2 जना मिलेर कस्तो हुन्छ, अब 2 जना दाजुभाइ मिलेपछि सहिले नै हुन्छ भनेर घरबाट नि सपोर्ट गरिदिनु भयो, अनि त्यही कुराले गर्दाखेरि चाहिँ हामी चाहिँ ल हुन्छ अब यसै नै लागौँ भनेर चाहिँ उसले चाहिँ फोटो खिच्ने गर्थ्यो सुरुमा, मैले चाहिँ कस्टमरहरू आएको कस्टमरहरूलाई चाहिँ सोध्ने गर्थेँ, सर फोटो खिच्नुहुन्छ, म्याडम फोटो खिच्नुहुन्छ भनेर सोध्थ्यौँ, कसैले हुन्छ भन्नुहुन्थ्यो, कसैले हुन्न भन्नुहुन्थ्यो, अब हुन्न भन्दाखेरि नरमाइलो लाग्थ्यो, ए यस्तो काम पनि गर्ने र भने जस्तो पनि लाग्थ्यो, त्यतिखेर चाहिँ घाम हुन्थ्यो त्यस्तै, अनि होइन पछि चाहिँ चल्दै गयो, ट्रेनिङ लिँदै गयो, राम्रो हुँदै गयो, पछि चाहिँ मार्केट चाहिँ मजाले लियो। म सन्तोषजीलाई एउटा प्रश्न सोध्न चाहेँ होइन, अब कतिपयको पारिवारिक वातावरण अनि त्यसपछि समाजमा बसिसकेपछि चाहिँ फोटो खिच्ने होइन अब पब्लिक ठाउँमा गएर अरूको फोटो खिच्ने भन्ने बित्तिकै हामीले हाम्रो सोसाइटी कस्तो आउँछ भने ओहो फोटो खिच्ने र त्यहाँ पब्लिक ठाउँमा होइन म छुट्टै स्टार्डम बनाएको मान्छे, मेरो छुट्टै इज्जत छ,
तर गए फोटो खिच्दाखेरि अरूले के भन्ला भन्ने पनि सोच छ कि कति नेपालीको त्यो आफैले चाहिँ आफैले आफ्नै सोचले गर्दाखेरि चाहिँ नेपालीहरू चाहिँ उद्यमी बन्नको लागि चाहिँ पछाडि हटिरहेका छन् कि तपाईँलाई चाहिँ त्यो सोच आयो कि आएन त्यो बेलामा चाहिँ मलाई त्यो सोच आएन है र मैले चाहिँ फरक तरिकाले काम गरिरहेको छु भन्ने चाहिँ मलाई लाग्थ्यो किनकि कसैले पनि नगर्नुभएको काम र अहिले फेरि एउटा फोटोग्राफर भन्ने बित्तिकै जुन क्रेज पनि एकदम राम्रो थियो त्यो बेलामा अहिले पनि छ र फोटोग्राफ म फोटोग्राफर हो भनेर चाहिँ अझै पनि म देख्छु कि साथीहरूको एउटा इगो भनौँ कि घमण्ड भनौँ कि होइन म फोटोग्राफर हो अलिकति आफूले आफूलाई अलिकति हुन्छ नि मेरो प्रोफेसनले गर्दा हो कि अब यस्तो काम गर्नुहुन्न है जस्तै अहिले हामीले चाहिँ जसरी काम गरिरहेका छौँ नि पर फोटो 20 रुपियाँ 25 रुपियाँ लिएर हामीले जसरी काम गरिरहेका छौँ अझै पनि कति स्टुडियोका साथीहरूले फोटोग्राफर दाइहरूले होइन भन्नुहुन्छ यसरी नै के काम गरिरहेको र त्यसलाई चाहिँ त्यो त्यसमा चाहिँ के छ भन्दाखेरि नगरपालिकाले वडाले पनि चाहिँ एउटा नियम बनाइदिनु पर्ने थियो र त्यो नियम अब अव्यवस्थित भयो भनौँ न त्यो कामले गर्दा चाहिँ बाहिर अरू फोटोग्राफरहरूको कामलाई पनि अलिकति ह्याम्पर गरेको कारणले गर्दा चाहिँ भन्नुहुन्थ्यो तर मैले चाहिँ मैले जसरी काम गरिरहेको छु अहिले पनि गरिरहेको छु मलाई चाहिँ मैले जे गरिरहेको छु एकदम ठिक गरिरहेको छु राम्रो गरिरहेको छु जस्तो लाग्छ अब तपाईँको भाइको चाहिँ कुनै बेलामा सोच आएको रहेछ विदेशिनुपर्छ पासपोर्ट पनि बनाइसक्नु भएको रहेछ तर हाम्रो सन्तोषजीको दिमागमा त्यो विदेशिनुपर्छ अब यहाँ बसेर खासै केही पनि हुँदैन विदेश गयो भने चाहिँ डलर कमाउन पाइएला भन्ने त्यो सोच चाहिँ तपाईँको आयो कि आएन पासपोर्ट भाइको पनि छ मेरो पनि छ विदेश जान्छु भन्ने मलाई कहिले पनि लागेन तर एक किसिमले काम गर्दै गर्दा भनौँ अब 19-20 वर्षको बेलामा त्यो अब सबैको हुँदो रहेछ कि के हुँदो रहेछ म जान्छु भनेर चाहिँ होइन त्यो एउटा बाध्यतावश अब जानै पर्ने हो कि जस्तो पनि आयो कि क्षण त्यतिखेर पासपोर्ट बनाएर वैदेशिक पढाइको लागि भनौँ होइन जापानको लागि चाहिँ ट्राई गरेको थिएँ पढ्दा पढ्दै मैले सरलाई पढ्दा पढ्दै सरलाई पनि भनेको थिएँ कि मेरो क्यान्सल गरिदिनु म जान्न होइन भाग्यवश सबैको भिजा आयो मेरो आएन कि है पढ्दा पढ्दै एप्लाई गर्दा गर्दै मैले क्यान्सल गरिदिनु सर म जान्न भनेको थिएँ तर के भन्ने होइन लक भन्ने कि लकै हो सबैको लाग्यो मेरो लागेन कि फेरि त्यो भिजा नलागेको त्यो क्षणले चाहिँ अहिले चाहिँ वर्तमान समयमा चाहिँ तपाईँलाई आफै पनि खुसी हुनुहुन्छ आफैलाई पनि आत्मसन्तुष्टि मिलिरहेको छ एकदमै हो म सबै साथीहरूसँग कुरा हुन्छ सँगै पढेको साथीहरूको कुरा भइरहेको हुन्छ उहाँहरूले पनि एकदम पोजिटिभ भन्नुहुन्छ क्या होइन मैले जसरी काम गरिरहेको छु उहाँहरूले पनि एकदमै मलाई थप हौसला दिनुहुन्छ त्यो कारणले र मैले अहिले जसरी काम गरिरहेको छु मेरो अब भविष्य मैले जसरी हेरिरहेको छु जसरी मेरो योजना छ त्यो किसिमले चाहिँ मैले काम एकदम खुसी लाग्छ कि मलाई अब म फेरि सन्देशतर्फ आउनु थालेँ होइन तपाईँहरूले धेरै पनि भएको छैन 2-3 हप्ता मात्र भएको छ कि गैडाकोटमा चाहिँ तपाईँले फोटो जोन भनेर चाहिँ एउटा स्थापित गर्नुभएको छ त्यहाँ चाहिँ हजारौँ जहाँ चाहिँ घुम्न आउने पर्यटनहरूले चाहिँ दिनानुदिन फोटो खिच्दै आइरहनु भएको छ त्यहाँ चाहिँ कस्तो छ नारायणी किनारको जस्तै छ कि अथवा तपाईँहरूले चाहिँ त्यहाँ आर्टिफिसियल कुराहरू पनि जुन चाहिँ हेर्दाखेरि चाहिँ फोटो खिच्ने जोनको लागि चाहिँ राम्रो हुने सामग्रीहरू पनि तपाईँले लानुभएको छ जुन चाहिँ आर्टिफिसियल छ भन्ने मैले सुनेको थिएँ त्यसको बारेमा थोरै जानकारी गराइदिनुहोस् न के हो खासमा के हुन्छ त्यहाँ चाहिँ हजुर अब जस्तै नारायणी किनारमै गर्दाखेरि पनि लगभग 5-6 महिना त लाग्यो अब त्यतिखेर पनि स्टार्टिङ फेज थियो अहिले पनि गैँडाकोटमा चाहिँ सुरु गरेको छु तर मान्छेहरूलाई चाहिँ ट्रेन्ड बसिसकेको छ डिएसएलआर सेवाले चाहिँ फोटो खिच्छ है भनेर तर त्यही ट्रेन्डले गर्दाखेरि अहिले मैले गैँडाकोटमा सुरुमा जति सोचेको थिएँ तर त्यसकोभन्दा राम्रो चाहिँ भएको छ तर नारायण किनार जतिको त छैन किनकि त्यो अलिकति बाढी आउने समय भएर चाहिँ मलाई छोटो समय भएर चाहिँ मैले त्यहाँ आर्टिफिसियल सामानहरू चाहिँ धेरै लिएर चाहिँ राखेको छैन त्यसलाई अहिले नर्मल्ली रूपमा गरिरहेको छु तर मान्छेहरूले चाहिँ ट्रेन्ड यो ट्रेन्ड चाहिँ एकदमै क्याच गरिदिनु भएको छ कि फोटो खिच्ने भनेपछि जहाँ गए पनि मोबाइल लिने अथवा टिकटक गराइदिने सामाजिक सञ्जालमा हालिदिने गर्दाखेरि चाहिँ एकदम छिटै भाइरल हुन्छ यो कुरा चाहिँ जो साथीहरूले फोटो मन पराउनुहुन्छ उहाँहरूलाई फोटो पार्कमा हामीले जुन किसिमको त्यो फ्रेमहरू बनाएका छौँ एकदमै उहाँहरूलाई एकदम युनिक छ क्या त्यो राम्रो छ होइन क्याची लागेको छ उहाँहरूलाई हजुर र अब थप त्यसलाई अझै बढाउने प्रयासमा छौँ र अब यो 2 महिना बाँकी छ हामीसँग त्यो 2 महिनापछि त्यहाँनिर पानी बढ्छ त्यो सामान फेरि हामीले निकालेर राख्नुपर्ने हुन्छ होइन त्यसो भएर त्यो ठाउँ एकदम सुन्दर छ नारायणी किनार हो होइन अब त्यसमा थप सुन्दर बनाउने प्रयास हाम्रो राम्रो छ सर अब पछिल्लो समय त अब सामाजिक सञ्जाल मध्येको एउटा एकदम राम्रो प्लेटफर्म बनेको टिकटक
होइन अब डिएसएलआर सेवाले पनि टिकटक भिडियो चाहिँ बनाइदिनुहुन्छ, आग्रह गर्नुभयो भने चाहिँ भिडियो बनाइदिनु पर्यो भनेर आग्रह गर्नुभयो भने तपाईँले गरिदिनुहुन्छ? हो, हामीले चाहिँ अब फोटो मात्रै होइन डिएसएलआरले भिडियो पनि खिच्छ र प्लस हाम्रो चाहिँ प्रोफेसनली भिडियोग्राफी त होइन, प्रोफेसनली हाम्रो फोटोग्राफ हो, तर साथीहरूले टिकटकको लागि भिडियो बनाइदिनु न भन्दै गर्दा क्वालिटी हुन्छ होइन, हामीले किन नबनाइदिनु न भनेर चाहिँ अहिले चाहिँ हामीले टिकटक पनि बनाइदिइरहेको छौँ साथीहरू। भिडियो बनाएको शुल्क चाहिँ कति लिनुहुन्छ टिकटकको लागि? अहिले पर भिडियो चाहिँ ₹50 छ है, ₹50। अब थोरै कुराकानी गरौँ होइन, तपाईँहरू आफैमा चाहिँ युवा हुनुहुन्छ, अब पछिल्लो समय चाहिँ अरू युवा तपाईँकै साथीहरूलाई पनि तपाईँले चाहिँ आफै एक हिसाबले उद्यमी बन्नुपर्छ, नयाँ सोचको परिकल्पना गर्नुपर्छ, जसका कारणले गर्दाखेरि चाहिँ आफ्नो पनि विकास हुन्छ, आफ्नो पनि परिवारको विकास र सँगसँगै सामाजिक विकास पनि हुन्छ र राम्रो आम्दानी पनि गर्न सकिन्छ भन्ने युवाहरूमा सोच चाहिँ कतिको देखिराख्नु भएको छ पछिल्लो समयका युवाहरूमा चाहिँ? पछिल्लो समय म त किन है विदेशै जाने यहाँ केही छैन भन्नेको मात्रै म त म्याक्सिमम् त्यस्तो साथीहरू भेट्छु क्या, र अब यहाँ पनि म अथाह सम्भावना देख्छु, म मेरै फिल्डमा, म अरू फिल्डमा होइन कि फोटोग्राफी फिल्डमा चाहिँ म एकदम अथाह सम्भावना देख्छु र हरेक कुरामा छ नि होइन, फरक गर्ने हो भने हरेक कुरामा छ, सबै क्षेत्रमा राम्रो छ होइन। म त अब विदेशै जाने हो, यहाँ केही हुन्न भन्नु हुँदैन साथीहरूलाई होइन विदेश नजाउँ, बरु फोटोग्राफी तपाईँहरूलाई सिक्न मन लाग्छ भने म बरु निःशुल्कमा सिकाइदिउँला, त्यो ट्रेनिङ बरु म निःशुल्कमा दिउँला, तर आफ्नै देशमा पाखुरा चलाउँ, आफ्नै देशमा पसिना बगाऊ भनेर भन्नुहुन्न साथीहरूलाई कि आफै मात्र कमाऊ भन्ने धारणा भयो? होइन होइन, म मेरो काम सिकाउन म रेडी छु होइन, तर उहाँहरूलाई पनि इन्ट्रेस्ट हुनु पऱ्यो नि मेरो काममा, र मैसँग काम गरेर आफ्नै काम गरेको साथीहरू पनि हुनुहुन्छ र किन उहाँको मानसिक उसमा अब होइन हाम्रो देशमा केही हुँदैन, विदेशै जानुपर्छ एकचोटि, विदेशै गएर आउने एकचोटि, अनि बल्ल नेपालमै गर्ने हो, त्यस्तो साथीहरू भेट्छु, तर उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यहीँ गर्नुहोस्, नेपालमै गर्नुपर्छ, अलिकति फरक तरिकाले गर्नुपर्छ होइन, र विदेशमा भन्दा नेपालमै राम्रो हुन्छ, यहीँ बसेर परिवारको साथमा होइन साथीभाइको साथमा यसो काम गर्दै गर्दा पनि दाजुभाइ सबै अङ्कल आन्टी होइन सबैजनासँग भेट हुन्छ, त्यही भएर नेपालमै हो गर्ने त, तर फरक तरिकाले गर्नुपर्छ भन्छु म। अब थोरै कुराकानी गरौँ आम्दानीको, हजुर यो बाटो चाहिँ कतिको आम्दानी भइरहेको छ, तपाईँहरू खुसी हुनुहुन्छ कि हुनुहुन्न, सन्तुष्टि त मिलेको छ अघि नै पनि भन्नुभएको छ होइन, अब अरू जागिर खाता कमाइने स्यालेरी र यो आफैले निर्माण गरेको आफ्नै सोचबाट कमाउने पैसामा चाहिँ कतिको भिन्नता छ, यो बाटो आम्दानीमा चाहिँ कतिको आम्दानी गर्न सकिरहनु भएको छ तपाईँहरूले? एउटा जागिर गर्ने र एउटा आफ्नै व्यवसाय सानै किन नहोस् होइन, जागिर गर्ने स्यालेरी भन्दा चाहिँ त्यो धेरै नै हुन्छ हेर्नुहोस् है, मेरो अनुभवमा सानै किन नहोस् मैले अरूको पनि देखेको छु र आफूले पनि फिल गरेको कुरा हो यो, सरकारी जागिर गर्ने एउटा राम्रै पदमा भएर राम्रै पोस्टमा रहेर सरकारी जागिर गर्ने भन्दा राम्रै कमाइ गरिरहेका छौँ, राम्रै छ। सन्देश घरबाट के भन्नुहुन्छ, घर परिवारमा सही के छ, तपाईँहरू दुईजना दाजुभाइलाई चाहिँ कतिको सपोर्ट मिलिरहेको छ घर परिवार र सँगसँगै तपाईँ बस्ने टोल सुधार समिति होइन, अब टोल सोसाइटी विभिन्न किसिमका समाजबाट चाहिँ तपाईँहरूलाई प्रतिक्रिया चाहिँ कस्तो आइरहेको छ? घरबाट नि एकदमै सपोर्ट गर्नुभएको छ, किनकि घरबाट पनि अब अरूको सुरुमा किनेर त्यो भाडामा भन्नाले एउटा सहयोगको हिसाबले लिएर आएको क्यामेरालाई, अनि पछि देखिसकेपछि चाहिँ ठिकै छ अब त लोनमै भए पनि गर्न सक्छौ भनेर त्यतिसम्म सपोर्ट गरेर चाहिँ लोनमै झिकेर भए पनि गरियो, आर्थिक हिसाबबाट पनि सहयोग मिलेकै छ होइन, त्यो सँगसँगै नैतिक हिसाबबाट पनि घरबाट परिवारबाट चाहिँ साथ मिलेकै छ। अहिले तपाईँहरूसँग चाहिँ वर्तमान समयमा चाहिँ अहिले ठ्याक्कै चाहिँ लेटेस्ट टाइममा चाहिँ कतिवटा क्यामेरा छ? हामीले सुरु गरेको चाहिँ एउटा क्यामेरा त्यही पनि लोनबाट, अनि अहिले त्यही एउटै क्यामेराबाट चाहिँ हामी दाजुभाइले उसले खिच्ने मैले सोध्ने गरेर चाहिँ त्यसपछि बिस्तारै ल अब दुइटा क्यामेरा चाहिन्छ है भनेर चाहिँ फेरि त्यही कमाइबाट दुइटा गरायौँ, त्यहीबाट तिनवटा गरायौँ, त्यहीबाट गर्दै जाँदाखेरि अहिलेसम्म हामीसित छवटा क्यामेरा छ। छवटा क्यामेरा जुन चाहिँ सुरुवात चरणमा अरूसँग तपाईँले काम गर्ने ठाउँमा चाहिँ एकजना दाईसँग मागेर गर्नुभएको यात्रा चाहिँ अहिले छवटा क्यामेराको आफू मालिक पनि हुनुहुन्छ र सँगसँगै अरूलाई सेवा दिने हिसाबले पनि डिएसएलआर सेवा चाहिँ स्थापित भइरहेको छ। हजुर, हाम्रो चाहिँ छवटा क्यामेरासित चाहिँ अझै काम गर्ने साथीहरू पनि हुनुहुन्छ, 10-12 जना हुनुहुन्छ, उहाँहरूले पनि काम पाइराख्नु भएको छ, अझै हामीसित सँगै मिलेर काम गर्नुहुन्छ,
जस यो फिल्डमा कमाइ छ साथीहरूले के भन्नुहुन्छ भने यो विदेश जानेको कुरा पनि उठेको थियो हाम्रो भर्खर है अनि त्यतिखेर साथीहरूले के भन्नुहुन्छ भन्दाखेरि होइन विदेशै जाने विदेश गरेर दुई चार वर्ष बस्ने हो पैसा कमाएर लिएर आउने हो नेपालको पैसा त बढ्दैन यहाँ त गर्नको लागि नि लगानी चाहिन्छ भन्नुहुन्छ तर हामीले चाहिँ लगानी गरेर चाहिँ गरायो किनकि हामीले पनि लोनै ब्याङ्कमा गएर चाहिँ लोन झिकेर हाम्रो घरको पैसा खर्च नगरिकन आफूले स्टार्टिङ फेजबाटै जरैबाट भनौँ न हामीले स्टार्ट गरेर चाहिँ अहिले यो ठाउँमा पुग्ने चाहिँ सम्भावना चाहिँ छ किनकि नयाँ युनिक गर्नुपर्छ कसैले जस्तै त्यहाँ पनि एउटा किराना पसल छ यहाँ पनि एउटा किराना पसल छ भने त अब मान्छेहरूको थोरै छ भने पसल धेरै भएपछि त्यो त चलेन तर त्यही पसल किराना पसल ठाउँमा एउटा लुगा पसल राखिदिने भने लुगा पसल त चल्छ नि त अब भने हामी कार्यक्रमको लगभग अन्तिमतिर पनि छौँ अब तपाईँहरूको भावी योजना के छ अब यो फोटोग्राफी क्षेत्रमा नै अगाडि बढ्ने योजना अथवा यसलाई पनि अझ नयाँ ढङ्गबाट प्रस्तुत गर्ने होइन डिएसएलआर सेवालाई पनि अझ एउटा ब्रान्ड जुन बनेकै छ अझ यसलाई पनि अझ सशक्त रूपले अगाडि बढाउनको लागि चाहिँ तपाईँहरूको गृह कार्य चाहिँ कसरी भइरहेको छ अब नेपालमा नारायणी जस्तो राम्रो ठाउँ धेरै छन् हेर्नुहोस् है पर्यटक स्थल जहाँ मान्छे घुम्न जानुहुन्छ र हाम्रो लक्ष्य भनेको नै नेपालभरिको पर्यटक गन्तव्यको ठाउँहरूमा डिएसएलआर सेवालाई पुर्याउने हो डिएसएलआर सेवाको क्यामेरा एकदम उत्कृष्ट फोटोग्राफी सेवा दिने नै हो प्लस र हाम्रो यो वेडिङ सेक्टरमा पनि छौँ हामी विवाहको फिल्डमा जस्तो क्यामेराको काम चाहिँ अहिले विवाहको फोटो भिडियो यो जुन चाहिँ हामीले चाहिँ त्यो काम चाहिँ गर्दैनौँ है हामी चाहिँ टोटल्ली चाहिँ टुरिज्म एरियामा घुम्न जाने साथीहरूको मात्रै फोटोग्राफी हाम्रो फिल्ड हो प्लस त्यसमा पनि हाम्रो अनलाइन सेक्टरबाट मान्छेहरूले चाहिँ अब ठाउँमै बसेर जस्तो विदेशमा हुनुहुन्छ चितवन अब कतिजना साथीहरू विदेशमा हुनुहुन्छ अब नेपाल आएर बिहे गर्छु भन्ने सोचमा हुनुहुन्छ भने विदेशमै बसेर यहाँ पनि टक्क अनलाइनको उसबाट हेरेर कुन स्टुडियोलाई कुन फोटोग्राफरलाई कति रेटमा कसरी भन्ने कुरा चाहिँ हाम्रो अनलाइन प्लेटफर्म लिएर आएका छौँ होइन अब केही समयमा नै हामीले त्यो लन्च गर्छौँ र हाम्रो चाहिँ अनलाइन प्लेटफर्म अनलाइनबाट पनि काम हुन्छ र हाम्रो देशभरिका सम्पूर्ण पर्यटक स्थलहरूमा डिएसएलआर सेवालाई पुर्याउने लक्ष्य हो अनि मैले कता कता पनि सुनेको थिएँ कि हाम्रो प्ले स्टोरमा पनि डिएसएलआर सेवाको एप्स पनि छ भन्ने सुनेको थिएँ यो सत्य हो कि होइन हो एकदम हाम्रो चाहिँ प्ले स्टोरमा पनि डिएसएलआर सेवा अनलाइन भनेर हाम्रो एप छ यसले चाहिँ के काम गर्छ त्यहाँ तपाईँ जान सक्नुहुन्छ त्यहाँ गएपछि हाम्रो सर्भिसहरू छन् जस्तै तपाईँलाई क्यामेराहरू भाडामा चाहियो लेन्सहरू भाडामा चाहियो प्लस तपाईँलाई कहीँ फोटोसुट गर्नु पऱ्यो होइन तपाईँलाई घरमै तपाईँको विदेशबाट मामा माइजू अङ्कल आन्टी कोही आउनु भएको छ तपाईँको साथीभाइहरू आउनु भएको छ नर्मल तपाईँ कोही साथीभाइहरूसँग भेट हुँदाखेरि तपाईँलाई फोटो खिच्न मन लाग्यो भने डिएसएलआर सेवालाई बोलाउन सक्नुहुन्छ त्यहाँबाट बुक गर्न सक्नुहुन्छ प्लस हाम्रो इक्विपमेन्टहरू रेन्टमा भइहाल्यो यस्तै यस्तै हाम्रो सर्भिसहरू छ जहाँ तपाईँले तपाईँ भएको ठाउँमा हामीलाई चाहिँ हायर गर्न सक्नुहुन्छ बोलाउन सक्नुहुन्छ हामी तपाईँको ठाउँमा आएर फोटोग्राफी सर्भिस दिन्छौँ अब पछिल्लो समय त सबैको हातमा मोबाइल हुन्छ होइन मोबाइलमा पनि क्यामेरा अब राम्रै मेगापिक्सल राम्रै फोटो खिच्ने क्यामेरा पनि हुन्छ तैपनि डिएसएलआरबाट नै फोटो खिचौँ न अझ राम्रो आउँछ अरूले पनि घरका छिमेकीहरूले पनि फेसबुकमा फोटो हालेका छन् डिएसएलआरबाट नै खिचेको फोटो जुन चाहिँ राम्रो आएको छ अब हामी पनि खिचौँ भन्ने होइन जुन क्रेज छ नि त्यो फोटोग्राफीको पछिल्लो समयमा कस्तो पाइरहनु भएको छ तपाईँ सन्देश यो ट्रेन्ड चाहिँ जतिसुकै राम्रो मोबाइलै भए पनि तर खिच्ने चाहिँ क्यामेराबाटै खिच्नुहुन्छ तर किन खिच्नुहुन्छ नि मलाई पनि थाहा छैन त्यसमा चाहिँ किनकि एउटा देखासेखि नै भनौँ अब यसलाई अब होइन फोटो मोबाइलबाट तपाईँले जब मोबाइलकै फोटो हुन्छ त्यो तपाईँले मोबाइलमा हेर्दा मात्रै राम्रो देखिने हो त्यसलाई प्रोफेसनल युज तपाईँले गर्न मिल्दैन त्यो फोटोलाई होइन र डिएसएलआर भनेको प्रोफेसनल हुन्छ तपाईँले त्यो फोटोलाई जसरी पनि युज गर्न मिल्यो जहाँ पनि युज गर्न मिल्यो र तपाईँले फ्रेममा बनाउन सक्नुहुन्छ प्लस क्यामेरा लिएर आउनुहुन्छ है साथीहरू डिएसएलआर क्यामेरै लिएर आउनुहुन्छ तर पनि क्यामेरा लिएर आउने साथीले पनि हामीसँग सर्भिस लिनुहुन्छ क्या किनकि उहाँहरूलाई क्यामेरा भएर पनि उहाँहरूलाई त्यो नलेज हुँदैन क्यामेरा मोबाइलको क्यामेरा र भास्ट डिफ्रेन्स छ त्यसको टेक्निकल डिफ्रेन्ट त अब मैले अहिले यहाँ भन्न मिलेन होइन टाइम पनि छैन र जब एकचोटि हामीसँग फोटो खिच्नुहुन्छ नि त्यसपछि आइफोनको फोटो पनि उहाँलाई एकदम फिक्का फिक्का लाग्छ बानी नै पर्छ अथवा के हुन्छ है एकचोटि हामीसँग खिचेपछि साथीहरूलाई फेरि डिएसएलआर चाहिन्छ एकचोटि मोबाइलबाट खिचिरहेको मोबाइल साथीहरूले क्यामेराबाट खिच्नु भयो भने चाहिँ पछि त्यही मोबाइलबाट खिचेको फोटो चाहिँ हामीलाई फेसबुकमा हाल्दा लाल लाग्छ त्यो भएपछि पनि एउटा ब्रान्ड चाहिँ बन्न सफल भएको छ आफैले गरेको कामबाट पनि एउटा किसिमको सन्तुष्टि मिलेको छ र सँगसँगै तपाईँहरूलाई फोटो खिच्न आउने ग्राहकहरूले दिएको प्रतिक्रियाले गर्दाखेरि पनि अझ थप हौसला ऊर्जा मिलेको छ अहिले त हामीले जसरी काम गरिरहेका छौँ विभिन्न ठाउँमा चाहिँ साथीहरूले गरिरहनु भएको छ
होइन अम्ब्रेला स्टेट सौरा जो साथीहरूले चाहिँ यो हाम्रो ट्रेनलाई समात्नु भएको छ र सुरुका दिनमा चाहिँ विभिन्न फोटोग्राफर विभिन्न स्टुडियो जसले चाहिँ अब यस्तो यसरी नै काम गर्ने भनेर चाहिँ भन्नुभएको थियो तर अहिले उहाँहरू नै आफै लागिरहनु भएको छ यो देख्दा चाहिँ एकदम अब आगामी दिनमा फोटोकै सेवामा डिएसएलआर सेवाको सेवा चाहिँ कहाँसम्म लगेर पुर्याउने सोचमा हुनुहुन्छ तपाईँ चाहिँ अब नयाँ साल लाग्ने बित्तिकै काठमाडौँ पोखरा यो दुईवटा सिटीमा चाहिँ एकदम टार्गेट गरिरहेको छु र सुरुमा चाहिँ पोखरा र काठमाडौँ नै हो त्यसपछि देशको विभिन्न हामीलाई फेसबुकमा पनि म्यासेज आइरहेको हुन्छ कि जस्तै रारातालबाट होइन यता दाङबाट देशका विभिन्न ठाउँबाट चाहिँ यहाँ पनि छैन डिएसएलआर सेवा यो कहाँ हो डिएसएलआर सेवा चितवनमा मात्रै हो यता पनि आउनु पऱ्यो कि भन्नुहुन्छ क्या फेसबुकमा त्यसरी म्यासेज देखिरहँदाखेरि चाहिँ अरू दर्शकहरूले चाहिँ अझ भनौँ सेवाग्राहीहरूले चाहिँ जो चाहिँ तपाईँहरूबाट सेवा लिन चाहनुहुन्छ उहाँहरूले चाहिँ त्यसरी म्यासेज गरिरहँदाखेरि चाहिँ कतिको खुसी अथवा आत्मसन्तुष्टि मिल्या जस्तो कतिको खुसी लाग्दो रहेछ एकदम एकदम खुसी लाग्छ होइन र आफूलाई चाहिँ अब अझै अझै छिटो होइन उहाँ जानु पऱ्यो ठाउँ ठाउँमा पुग्नु पऱ्यो एउटा हौसला पनि मिल्दो रहेछ र जो साथीहरूले रुचाइदिनु भएको रहेछ साथीहरूलाई यो सर्भिस चाहिएको रहेछ भन्ने फिल भयो एकदम ठिक छ अब भने हामी कार्यक्रम लगभग अन्तिमतिर आइसकेका छौँ आफ्नो व्यस्त समयको बावजुद पनि यहाँसम्म आइदिनु भयो स्टुडियोसम्म आएर चाहिँ आफ्नो मनमा लागेको कुराकानी हामीलाई भनिदिनु भयो र हाम्रा दर्शकहरूलाई पनि प्रकाश पारिदिनु भयो किनभने तपाईँहरू दुवैजना दाजुभाइ युवा हुनुहुन्छ युवा उद्यमी भनेर पनि म तपाईँहरूलाई सम्बोधन गर्न चाहेँ किनभने पछिल्लो समयका युवाहरूमा विदेशी सोच चाहिँ बढिरहेको छ र देशमा चाहिँ सम्भावना छैन भनेर चाहिँ उहाँहरू अरूले नै गरिरहेका कामलाई चाहिँ निरन्तरता दिइरहनु भएको छ भने तपाईँहरूले चाहिँ फरक किसिमको काम जुनबाट तपाईँहरू पनि खुसी हुनुहुन्छ परिवार पनि खुसी हुनुहुन्छ र सँगसँगै तपाईँले समाजलाई पनि सेवा दिइरहनु भएको छ फोटोको दुनियाँबाट त्यस कारणले गर्दाखेरि पनि एउटा प्रेरणाको कथा हौसलाको कथा बन्न सक्छ भनेर चाहिँ मैले तपाईँहरूलाई कार्यक्रममा निमन्त्रणा गरेँ र तपाईँहरू दुवैजना स्टुडियोसम्म आइदिनु भयो त्यसको लागि यहाँहरू दुवैजना धेरै धेरै धन्यवाद र आगामी दिनमा चाहिँ तपाईँको यात्रा जुन डिएसएलआर सेवा जुन चाहिँ कम्पनीको रूपमा नै स्थापित भएर चाहिँ काम गरिरहेको छ त्यसले चाहिँ अझ राम्रो फोटोग्राफीको दुनियाँमा र सँगसँगै भिडियोग्राफीको दुनियाँमा पनि अझ राम्रो सफलता मिल्दै जाओस् अझ तपाईँका दिनहरू अझ राम्रोसँग अगाडि बढ्दै जाओस् शुभकामना दिन चाहन्छु एकदम धेरै धेरै धन्यवाद है हजुरलाई नै हजुरको कार्यक्रम यस कार्यक्रमलाई पनि धेरै धेरै धन्यवाद यस कार्यक्रममा बोलाइदिनु भयो हामी डिएसएलआर सेवालाई चाहिँ एउटा चिनाइदिनु भयो यसबाट पनि त्यसको लागि धेरै धेरै धन्यवाद दर्शक श्रोताहरू आज हामीले कुराकानी गरेका थियौँ चितवनका दुई जुजारु दाजुभाइ जो चाहिँ डिएसएलआर सेवा जुन चाहिँ फोटोग्राफीको दुनियाँमा बेग्लै पहिचान बनाउन पनि सफल भइरहेको छ पछिल्लो समय जताततै फोटोग्राफीको दुनियाँमा चाहिँ डिएसएलआर सेवा भन्ने बित्तिकै नचिन्ने कोही पनि हुनुहुँदैन र उहाँहरूले गरेको कामले चाहिँ तपाईँहरूलाई पनि थप प्रेरणा मिल्न सक्छ र तपाईँहरूलाई पनि थप हौसला मिल्न सक्छ र उहाँहरूको पनि कुरा बुझौँ साँच्चै हामीले यहाँबाट हेर्दाखेरि त सहज छ तर वातावरण चाहिँ वास्तविक चाहिँ के छ भन्ने कुरा पनि हामीले आजको कार्यक्रममा थाहा पाउने एउटा जुन सौभाग्य पायौँ त्यसको लागि तपाईँहरूले पनि कार्यक्रम हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद यतिन्जेलसम्म क्यामेरामा साथ दिनुहुने सम्पूर्ण सहकर्मी साथीहरूलाई पनि अझ धेरै धन्यवाद दिँदै कार्यक्रम युथ .com को यो श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तुता आयुष निवानी पनि सुटिन्छु हवस् त नमस्कार।